आजको यो एउटा कुरो क्यामा चाहिँ के बारे को बारेमा भनौँ त जस्तो मैले चाहिँ मेरो आफ्नो भोगाइको बारेमा चाहिँ एउटा वर्णन गर्न गइरहेको हो किनभने मान्छेको आफआफ्नो आप भगाई हुन्छ होइन र अब आजको गन्थन म गर्न जान्छु पौडीको बारेमा है पौडीको बारेमा अब यो के छ भनेदेखि म स्कुल पढ्दाखेरि हुनाले मैले आफ्नो औपचारिक आप पढाइ सुरु चाहिँ भोजपुर गोगनेको स्कुलबाट गरेँ तर अब त्यहाँको मलाई धेरै कुराहरू थाहा भएन किनभने एक कक्षा पढेर अनि दुई कक्षा नि पढियो त्यस पछाडि हामी तराई गइहाल्यौँ अनि तराईमा हामी कहाँ गयौँ भन्दाखेरि गौरादह जस्तो झापाको गौराधमा हामी बसाइ सरेर गयौँ दुई हजार उन्चालिस सालमा र त्यहाँ गएर मैले कक्षा तिन चार पाँच चाहिँ धरम भकारी भन्ने थियो त्यो गौराध बजारभन्दा अलि तल को स्कुलमा पढेँ अनि त्यस पछाडि कक्षा छदेखि दससम्म चाहिँ बजारभन्दा अलि माथि रहेको जनता माभी धेरै प्रसिद्ध स्कुल त्यहाँ पढ्यो र अब त्यो स्कुलमा विद्यार्थी सङ्ख्या पनि धेरै थियो पढाइ पनि एकदम राम्रो एसएलसीको पास आउट पनि एकदम राम्रो थियो प्रत्येक कक्षामा सेक्सन थिए होइन र त्यतिखेरको त्यो चाहिँ एउटा जङ्सनको स्कुल थियो र हाम्रो स्कुलभन्दा अलि तल भनौँ स्कुलदेखि दक्षिणपट्टि चाहिँ ठुल्ठुला पोखरीहरू थिए र त्यो पोखरीमा मा मानिसहरूले माछा पनि पाल्थे अनि त्यहाँ कमलको फुलहरू पाइन्थ्यो कमल, कमल उम्रिन्थ्यो यो जुन समय चाहिँ वर्षात ऋतु पछाडि वर्षा पछाडि चाहिँ त्यहाँनिर कमलहरू फुल्थे अनि त्यो फुलेको कमलबाट जुन यो फल हुन्छ नि अनि ती साना साना गेडा हुन्छन् तिनीहरूलाई हामी भरल भन्थ्यौँ अब अरू के पनि भन्छन् अनि त्यो पनि मिठो हुन्थ्यो काँचै होइन पाकेको भन्नाले अब साह्रो नभएको त्यस्तो पनि हामी खान जान्थ्यौँ र अब त्यही एउटा म पौडीको चाहिँ सानो सेयर पनि गरौँ मेरो घर चाहिँ डिप्पू चोक गौरधमा डिपु चोक छ डिप्पू चोकबाट अलि तल एउटा चोक छ त्यसको नाम हो आ, मोटे चोक मोटे चोकभन्दा थोरै तलतिरपट्टि त्यहाँनिर राजवंशी माझीहरूको बसाइ भएको ठाउँ पनि छ जहाँ चाहिँ हाम्रो प्रसिद्ध गायक गौराधको बजारमा माया हाम्रो बस्यो भन्ने एउटा गीत गाउने दाई सीताराम ताछुको पनि बसाइ त्यहीँ थियो र हाम्रो घर मेरो घर पनि त्यही नै थियो अनि त्यो घरको पूर्वपट्टि चाहिँ एउटा सानो दह थियो त्यसलाई चाहिँ सबैले अल्ताखाडी भन्थे अब अल्ताखाडी किन भन्यो हुन् खै त्यो चाहिँ थाहा भएन त्यो अल्ताखाडीमा यो असार साउन भदौतिर त धेरै पानी जम्थ्यो त्यहाँ पनि कमल थिए अनि म म पौडी चाहिँ त्यहाँबाट सुरु गर्छु र अनि पछाडि मेरो पौडी चाहिँ कहाँ गएर दिन्छ भन्दाखेरि यो जनता जनतामाविदेखि तलतिरपट्टि रहेका जुन ती पोखरी छ नि त्यहाँ चाहिँ दिन्छ है र अल्ताखाडी चाहिँ घरबाट नजिकै भएकोले र अनि मेरा ती छरछि छिमेकीहरू पनि पौडी खेल्न जाने भएकाले उनीहरूले मलाई एक दिन भने ईश्वर जाउँ पौडी खेल्न कहाँ अल्ताखाडी छ मलाई त पौडी खेल्न आउँदैन हो म कसरी जाने त भनेको ठिकै छ हामी सिकाइहाल्छौँ नि भनेर भने अनि उनीहरूको उद्देश्य चाहिँ के थियो भने त्यो अल्ताखाडीमा जाने पौडी खेल्ने अनि त्यस पछाडि त्यो कमलको फल टिप्ने त्यहाँबाट ती दानाहरू खाने म पनि उनीहरूको पछि पछि लागेर गएँ अनि केटाहरू अगाडि गइरहेछन् पौडी खेल्दैछन् म चाहिँ मलाई त पौडी खेल्ने केही आउँदै आउँदैन अगाडि बढ्दैछौँ गइरहेछौँ अब यस्तो हुन्छ नि जति अगाडि बढ्दै बढ्दै गयो त्यति गइरहेको बढ्दै जान्छ अनि अलि पर गइसकेपछि त मेरो खुट्टाले भुइँ छुन छोड्यो अरू केटाहरू मजाले त्यहाँनिर चाहिँ पौडी खेलिरहेछन् है ए बाकट हाल्छन् के गर्छन् आहा गर्छन् हो गर्छन् मलाई पौडी खेल्न आउँदैन अनि अलि पर उनीहरू गइसकेका थिएँ म पनि अगाडि बढ्दै बढ्दै गएको त धेरै गहिरो ठाउँ रहेछ अनि त्यहाँबाट त के गर्ने माथि तल माथि तल माथि ए बचाओ ए, बचाऊ ती त रहिरहनु सकिएन फेरि तल माथि गर्ने त्यति गर्दै गर्दा लो मरिन्छ कि के हौ जस्तोकै भयो मलाई त अनि त्यहाँबाट यति केटाहरूले पनि यसो हेर्छन् होइन ईश्वर कता गयो पौडी खेल्न छ कि छैन त औेरले मलाई चाहिँ पौडी खेल्न सिकाउँछ भने तर सिकाउँदै सिकाएन हेर अनि यसो हेर्छन् त तल माथि गर्दै मर्न आँटेको बचाउ बचाऊ भन्दैछ के गर्ने त भनेपछि एउटा अलि जान्ने केटो अलि आराएर आरा। मलाई चाहिँ मेरो पेटमा लात्ताले बुक्क दियो दिएपछि म चाहिँ पछाडि गएँ त्यस पछाडि चाहिँ उनीहरू बचे नि त जस्तो अब खुट्टाले भुइँ टेक्न पाएँ त्यस पछाडि त भई यो त खतरा रहेछ अब म पौडी खेल्न सक्दिनँ मैले त्यहाँबाट फर्केँ केटाहरूले मजाले पौडी खेलेँ त्यस पछाडि त्यो कमलको फुल टिपेँ फल टिपेँ त्यो खायौँ अनि म चाहिँ धेरै डराएँ अह पौडी खेल्न म अब कहिले पनि जान्न त्यसपछि पौडी खेल्ने सुर पनि आएन अनि केही समय पछाडि एउटा मेरो जिग्री नै थियो हामी मिल्ने नै थियौँ त्यो जित नारायण नेपाल उसको नाम अब अहिले त ऊ कहाँ पुग्यो <coughs> म सातमा पढ्दाखेरि ऊ लगभग पाँचमा पढ्थ्यो तर केटो चाहिँ मभन्दा ज्याङ्गो ठुलो थियो है जित नारायण नेपाल कि जयनारायण नेपाल हो सायद ने ने एउटा के नाम थियो अनि अर्को सानो फुच्चे भाइ त्यो मनोज गिरी हाम्रो घरभन्दा अलि माथिपट्टि घर थियो उनीहरूको अनि त्यो जयनारायणले ला मलाई लाग्छ त्यसको नाम जयनारायण नेपाल हो उसले भन्यो ऊश्वर जाउँ हो स्कुलको त्यो पोखरीमा त्यहाँ गएर चाहिँ मजाले कमलको फु त्यो फल टिप्ने खाने भनेर भन्यो मैले भने जय म त जान्न म त चेत बाबु भइसकेको छु झन्डै मरेँ एकपल्ट भने हे केही हुँदैन तिमीहरू नजाने नि पौडी खेल्न म जान्छु तिमीहरूलाई म मजाले त्यो कमलको फल पनि टिप्छु फुल पनि टिप्दिन्छु अनि खानेकुरा पनि दिन्छु जाउँ हे हिँड हिँड भन् ल जाउँ जाउँ तर म त पौडी चाहिँ खेल्दिनँ है भनेर भने अनि म त्यही जयनारायण मनोज अनि घरबाट लुखुर लुखुर हिँड्दै हिँड्दै डिपुचोक गयौँ त्यहाँबाट यता बजार जाने बाटो छ त्यही बजार जाने बाटो भइसकेपछि अनि पोखरीतिर लाग्यौँ उत्तरतिर अनि त्यहाँ त ठुल्ठुला चाडा पोखरी त्यस थुल पछाडि पोखरी। पहिलो पोखरीमा लगाइकन दोस्रोमा तेस पहिलो दोस्रो तेस्रो दक्षिणबाट जाँदा ते तेस्रो पोखरीमा पुग्यौँ किन त्यहाँ चाहिँ धेरै कमलको फुल पनि फुल्याएर छन् होइन धेरै कमलको फुल फुल्याएछ भने त्यहाँनिर त फल पनि बढी हुन्छ नि त्यस पछाडि अनि त्यही जयले भन्यो अब हेर अब त्यहाँ जानको लागि एउटा बोट बनाऊँ नाउ बनाऊँ अनि हामीले नाउ कसरी नाउ बनाउने त भनेको केही गर्नु पर्थ्यो ऊ यो केराको त्यो थम्बा चाहिँ कि छैन त्यहाँ केरा चाहिँ काटेर राखिरहेको थम्बा रहेछन् दुई तिनवटा यही केराको थम्बालाई जोड्ने एउटा केही लट्ठी भुसारेर अनि पानीमा हाल्यो भने यो डुब्दैन अनि मजाले तैरिँदै त्यो टिप्नु पनि सकिन्छ भनेपछि आइडिया त ठिकै लाग्यो नि त है ल ठिक छ त्यसो भए के गर्ने त भन्दाखेरि त्यहाँ तिनवटा जति चाहिँ केराका थम्बा थिए तिनीहरूलाई ल्यायौँ जोड्यौँ त्यो जोड्ने पनि त्यहाँ त पाइहाल्छ नि यसो साना साना काठहरू के थिए त्यो जोडेर एउटा सानो नाउ पनि बनायौँ त्यो नाउलाई पानीमा ढाक्क हालेपछि त्यो पनि डुबेन ल ठिक भयो अनि उसले एउटा सानो झोला पनि बोकेर छ किन त भन्दाखेरि कमलको फुल पनि टिप्ने अनि कमलको फल पनि टिप्ने दुइटै अनि उसले पनि लुगा आफुग फुगा फुकाल्यो अनि मैले ल म त गएँ है पौडी खेल्न म जान्छु तिमी यहीँ बसेर हो भने हुन्छ किनभने हामीलाई त पौडी खेल्नै आउँदैन थियो म त पौडी भने एकदम डरपोक भइसकेको थिएँ अ त्यो मन हो सानो थियो अनि हामी चाहिँ बाहिर भनौँ न त्यो पोखरीको किनारमा बसेर हेरिरहेको छौँ अनि जय चाहिँ त्यो बोटमा जा अथवा नाउमा चढ्यो जुन केराको थम्बाले बनाएको थियो त्यस पछाडि रमाइलो गर्दै यता यसरी हातले ख्याउँदै अगाडि बढ्दै गयो अनि जहाँ जहाँ कमलका फलहरू थिए फुलहरू थिए टिप्दै झोलामा हाल्दै हेर भनेर देखाउँछ हामी पनि दङ्ग पर्छौँ अरूभन्दा त अरू त के गर्न सकिन्छ र होइन अनि त्यस पछाडि कमलको फलको त्यो गेडा टिप्दै खाँदै मिठो छ तिमीहरूलाई पनि म ल्याइदिन्छु भन्छ हुन्छ हुन्छ भन्यो चारैतिर गयो ओर्यो अनि त्यस पछाडि ल म आएँ है त अब आएँ भनेर त्यसैमा बसेर आइरहेको थियो अनि आइसकेपछि उसले त्यो झोला जहाँ चाहिँ फुलहरू थिए फल थिए त्यो हामीतिर फ्याल्थ्यो ल तिमीहरू यो खाऊ त्यो लिऔ म चाहिँ एकपल्ट पौडी खेल्छु भनेर भन्यो अनि हामीले मैले भने ओहे oh, जय आउँछु त पौडी खेल्न है hey, यस्तो yes, त किन्न आउनु मलाई त बाकटे पनि आउँछ जस्तो पनि म खेलिदिन्छु भनेर भन्नु ल त ल है विचार गरेर खेल भनेको हुन्छ भन्यो त्यस पछाडि त्यो चाहिँ त्यो डुङ्गाबाट झम्लङ्ग पानीमा हाम फालेर पौडी खेल्न चाह्यो तर के भयो त भन्दाखेरि ऊ त पौडी नै सकेन झमलाङ्गी भएको सायद त्यसको खुट्टा चाहिँ त्यो तलको हिलोमा लेदोमा लेदो पऱ्यो होला अनि उसले आफ्नो जिउ ब्यालेन्सै गर्न सकेन अनि माथि तल माथि तल हुन थाल्यो अनि माथि आज ईश्वर बचाओ भन्छ फेरि तल जान्छ ईश्वर बचाओ भन्छ तल जान्छ अब के गर्ने आफूलाई पौडी खेल्न आउने भए पो गएर चाहिँ उसलाई बजार लिएर आउनु अनि मनोज भने ए मनोज के गर्ने एउटा लट्ठी खोज्नु हो भन्यो भने अनि त्यस पछाडि उसले पनि एउटा घर एउटा सानो लट्ठी बोकेर ल्याएको छ ओ लज है यसलाई हो भनेको हामी चाहिँ अब त्यही के अरे किनारबाट अलिअलि यसो यसो खुट्टा गरेर दिन्छौँ खुट्टा यता तन्काएर हात यसरी तन्काएर उसलाई चाहिँ दिन खोज्यो ऊ पनि त्यसलाई तान्न खोज्छ तानिँदैन भरे त ता त्यो पानीमै खस्यो फेरि दौडिनु गयौँ यताति गऱ्यौँ जान्छौँ केही पनि भेटिँदैन ऊ भन्छ ऐ म त मर्न आँटेँ बचाओ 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 हाम्रो नि मुख ढुकढुक भइसक्यो ल के हो नि हो त मर्ने पो हो के के हो कसले बचाउने होला कोही छैन अनि त्यहाँबाट हेल्प हेल्प भनेर हामीले पनि करायौँ अब हेल्पमा के गर्नु त्यहाँ गाउँमा को धेरै मान्छे हुँदै हुँदैन कसरी सुनेन लो वित्यास गर्ने भयो यो त मर्ने भयो मऱ्यो भने के गर्ने भनेर एकदम दिमाग नै चिट चिट गर्न थालिसक्यो था था। पसिना पनि आयो अनि त्यहाँबाट त अब के गर्ने कसरी होला केही उपाय छ त केही पनि छैन अनि त्यस पछाडि कसो कसो उसले आफ्नो जिउलाई किनारतिर थे ठेल्न सकेछ अलिकति ठेलेपछि भुइँ टेक्यो अनि त्यहाँ बिस्तारी बाहिर आयो <laughs> अनि बाहिर आएर त यार म त झन्डै मऱ्यो नि हो त झन्डै मर्या त हो नि अनि पौडी खेल्न आउँदैन भने आउँदैन भन्नु पर्दैन भनेको कहिलेकाहीँ आउँथ्यो ट्राई हाल्यो न त भनेको त मरिने रहेछ त भन्यो अनि मैले भने जानिँदैन भने त्यसो गर्नुहुन्न म एकपल्ट झन्डै मर्या थिएँ त्यही भएर म खेलिनँ भनेको हो रहेछ है अब त म सानो सानो दवामा प्र्याक्टिस गर्छु अनि पर्फेक्ट भएर मात्रै गर्छु भनेर उसले पनि भन्यो अनि हामीले पनि ल त्यसै गर्नुपर्छ भन्यौँ अनि कमलको फुल लिएर घरतिर लाग्यौँ ती फल पनि खायौँ त्यसैले हामीले के गर्नुपर्छ भनेदेखि कुनै पनि कुरा गर्नुभन्दा अगाडि त्यसमा पोख् हुनु पऱ्यो पर पर्फेक्ट हुनु पऱ्यो पर आफूलाई आउँछ भने मात्रै त्यो काम गर्ने आउँदैन भने पहिले सिक्ने अनि गर्ने नभएदेखि त ज्यानको पनि जोखिम हुँदो रहेछ रहेछ त ल आजको मेरो कहानी यति नै अब बाँकी कहानी फेरि अब कुनै अर्को दिन धन्यवाद